नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा। सदाझै विभिन्न म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गतका न्युमेरिकल सब्जेक्टहरूको सोलुसन भिडियो मार्फत राख्ने सन्दर्भमा आज हामी बीबीएस थर्ड इयरको फन्डामेन्टल अफ फाइनान्शियल म्यानेजमेन्ट अन्तर्गत रहने विभिन्न न्युमेरिकल सब्जेक्ट अनि विभिन्न न्युमेरिकल च्याप्टरहरूको सोलुसन भिडियो मार्फत राख्न गइराखेका छौँ र आज हामी फाइनान्शियल रेसियो एनालाइसिस च्याप्टर 2 मा छ। थर्ड इयरको फाइनान्सको च्याप्टर 2 मा चाहिँ न्युमेरिकल पार्ट मध्येमा फाइनान्शियल रेसियो एनालाइसिस भन्ने पार्ट छ। यही फाइनान्शियल रेसियो अन्तर्गत पर्ने विभिन्न प्रकारका न्युमेरिकल प्रब्लमहरूको सोलुसन आज हामीले भिडियो मार्फत राखिराखेका छौँ र म साथीहरूलाई के पनि भन्न चाहन्छु भने यो फाइनान्शियल रेसियो एनालाइसिस चाहिँ हाम्रो फोर्थ इयरमा पनि छ। फन्डामेन्टल अफ इन्भेस्टमेन्ट सब्जेक्टमा च्याप्टर कतिमा 7 मा छ है। कमन स्टक भन्ने च्याप्टरमा चाहिँ यो फाइनान्शियल रेसियो भन्ने कुराहरू पनि छ। प्लस 2 मा पनि यसको कन्सेप्ट छ, फर्स्ट इयरमा पनि छ। विभिन्न इयरहरूमा फाइनान्शियल रेसियो हुने भएको हुनाले यसलाई चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टरका रूपमा पनि लिइन्छ है त साथीहरू। ल आज म चाहिँ फाइनान्शियल रेसियो अन्तर्गतका केही न्युमेरिकल प्रब्लमहरू राख्न गइराखेको छु र म साथीहरूलाई के पनि भन्न चाहन्छु भने यो सबै हामीसँग यो फाइनान्शियल रेसियो अन्तर्गत थुप्रै फर्मुलाहरू छ र त्यो फर्मुलाहरू चाहिँ हामीले हाम्रो डिस्क्रिप्सनमा पीडीएफमा राखिदिएका छौँ। हजुरहरूले आवश्यकता अनुसार त्यसलाई डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। त्यो फर्मुलाहरू लेख्न अलिकति टाइम लाग्ने भएको हुनाले हामीले यसको केही पार्टहरू कन्सेप्टहरू बुझेर सिधै हिसाबमा जान्छौँ है त। ल यसमा आज मैले चाहिँ फाइनान्शियल रेसियो अन्तर्गत विभिन्न 4-5 वटा चाहिँ फाइनान्शियल रेसियोहरू लेखेको छु। अब फाइनान्समा के हुन्छ भने फाइनान्शियल स्टेटमेन्टहरू फाइनान्शियल ट्रान्जेक्सनहरूको सम्बन्ध दुई भन्दा बढी चरहरूको सम्बन्धलाई अङ्कगणितीय रूपमा प्रदर्शन गर्ने कार्य नै फाइनान्शियल रेसियो हो। र त्यसरी तयार गरेको रेसियोको विश्लेषण कसरी गर्ने भन्ने सन्दर्भमा वा रेसियो कसरी निकाल्ने, कस्ता कस्ता प्रकारका रेसियोहरू हुन्छन्, रेसियो निकाल्ने तरिका के हुन्छ भन्ने सन्दर्भमा विभिन्न रेसियोहरू रहने गर्दछन् र त्यही रेसियोमा रहेर चाहिँ हामीले हिसाबहरू गर्ने गर्दछौँ है त। अब हेरौँ त यसमा लिक्विडिटी रेसियो, एक्टिभिटिज अर्थात् यसलाई टर्नओभर रेसियो पनि भन्ने गर्दछ, लिभरेज यसलाई क्यापिटल स्ट्रक्चर रेसियो पनि भन्ने गर्दछौँ, त्यसपछि प्रोफिटेबिलिटी रेसियो पनि हुन्छ र कमन स्टक रेसियो पनि हुन्छ। यी विभिन्न प्रकारका रेसियोहरू मार्फत हामीलाई एक्जाममा प्रश्न सोधिएको हुन्छ, जम्मैबाट मिसाएर हामीलाई प्रश्न सोधिएको हुन्छ है त साथीहरू। अब यसमा लिक्विडिटी रेसियो भने के हो, म थोरै यिनीहरूको बारेमा थोरै केही कुराहरू भन्न गइराखेको छु। सङ्गठनमा कस्तो छ त लिक्विडिटीको मात्रा है, कतिसम्म सङ्गठनले लिक्विडिटी वा तरलता वा क्यासको मात्रा राखेको छ त भन्ने कुरा जानकारी दिनुको लागि हामीले लिक्विडिटी रेसियो अन्तर्गतका केही कुराहरू निकाल्नु पर्ने छ। यसमा चाहिँ हामीले विशेषतः करेन्ट एसेट रेसियो निकाल्छौँ, त्यसपछि लिक्विडिटी रेसियो निकाल्छौँ है। लिक्विड रेसियो यसलाई क्विक रेसियो पनि भन्ने गर्दछौँ। यसरी हामीले यस्ता प्रकारका रेसियोहरू निकाल्छौँ। त्यसै गरी अर्को छ एक्टिभिटिज वा टर्नओभर रेसियो, यसलाई हामीले एक्टिभिटिज पनि भन्ने गर्दछौँ है। आय सिर्जना गर्नको लागि कति सम्पत्तिमा लगानी गर्न सकिन्छ त भन्ने सन्दर्भको जानकारी चाहिँ हामीलाई एक्टिभिटिज वा टर्नओभर रेसियोले दिने गर्दछ। यसमा विभिन्न प्रकारका टर्नओभर रेसियोहरू निकाल्न सक्छौँ। हामीले इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्छौँ है, बिल्स रिसिभेबल टर्नओभर रेसियो निकाल्छौँ, त्यसपछि एसेट टर्नओभर रेसियो निकाल्छौँ। हामीलाई क्वेसनले के सोध्छ, जे सोधेको हुन्छ त्यही नै निकाल्छु। र अर्को कुरा यहाँनिर के छ भने हामीलाई जे टर्नओभर सोधेको छ त्यसलाई चाहिँ हामीले तल राख्न पर्ने हुन्छ, माथि चाहिँ सेल्स राख्छौँ है। इन्भेन्ट्री टर्नओभर रेसियोमा चाहिँ मैले फर्मुला हामीले हेर्न पनि सक्नुहुन्छ साथीहरूले, बुकहरूमा पनि हुन्छ, प्लस हामीले पिडिएफमा पनि राखिदिएका छौँ डिस्क्रिप्सनमा। इन्भेन्ट्री टर्नओभरमा माथि चाहिँ कस्ट अफ सेल्स छ है, तल चाहिँ एभरेज इन्भेन्ट्री छ, बाँकीहरू जम्मैमा माथि सेल्स हुन्छ, तल जुन टर्नओभर भनेको छ एसेट भने एसेट राख्ने है, त्यसपछि रिसिभेबल भनेको छ भने रिसिभेबल राख्ने। हामीलाई जे टर्नओभर सोधेको छ त्यसलाई तल राख्छौँ। यसरी पनि फर्मुला क्रिएट गर्न सकिन्छ। त्यस पछाडि अर्को छ हेरौँ त लिभरेज क्यापिटल स्ट्रक्चर रेसियो है। यो भनेको के हो भने सङ्गठनमा क्यापिटलको स्ट्रक्चर, इक्विटी र डेब्टको अवस्था के छ भन्ने सन्दर्भको लागि चाहिँ हामीले क्यापिटल स्ट्रक्चर रेसियो वा लिभरेज रेसियो तयार गर्ने गर्दछौँ है त। अब यसमा के हुन्छ भने यसमा हामीले डेब्ट रेसियो, इक्विटी रेसियो, डेब्ट इक्विटी रेसियो यस्ता कुराहरूको रेसियो चाहिँ निकाल्ने गर्दछौँ है। यसमा चाहिँ टोटल एसेटमा डेब्टको मात्रा कति छ र इक्विटीको मात्रा कति छ
भन्ने कुरा जानकारी हामीलाई लिभरेज अर्थात् क्यापिटल स्ट्रक्चरले दिने गर्दछ। त्यसपछि अर्को छ प्रोफिटेबिलिटी रेशियो। है, प्रोफिटको अवस्था कस्तो छ त, हामीले सेल्सको अनुपातमा कति प्रॉफिट गर्न सफल भयौं चाहिँ हामीलाई प्रोफिटेबिलिटी रेशियोमा निकाल्ने गर्छ। हामीले यसमा ग्रस प्रॉफिट मार्जिन, नेट प्रॉफिट मार्जिन यस्ता थुप्रै रेशियोहरू निकाल्ने गर्दछौँ। अब तपाईहरुले यहाँनिर प्रोफिटेबिलिटी रेशियो र टर्नओभर रेशियोमा एउटा कुरा बुझ्न सक्नुहुन्छ। यहाँ प्रोफिटेबिलिटी रेशियोमा चाहिँ तल सेल्स हुन्छ है, अनि माथि नेट प्रॉफिट मार्जिन भनेको छ भने नेट प्रॉफिट गर्ने है, ग्रस प्रॉफिट मार्जिन भनेको छ भने ग्रस प्रॉफिट गर्ने, अपरेटिङ प्रॉफिट मार्जिन भनेको छ भने अपरेटिङ प्रॉफिट गर्ने र तल सेल्स गर्ने। तर माथि टर्नओभर रेशियोमा चाहिँ के गर्ने, अनि माथि सेल्स गर्ने, तल जुन टर्नओभर भनेको छ त्यसलाई तल राख्ने। यसरी पनि हामीले टर्नओभर र यो प्रोफिटेबिलिटी रेशियोमा फरक छुट्याउन सक्छौं है त। अनि त्यसपछि अर्को छ हामीलाई चाहिँ कमन स्टक अर्थात् हामीले इक्विटी पनि भन्ने गर्दछौं। कमन स्टक रेशियो चाहिँ हामीलाई थुप्रै कुराहरू छ। कमन स्टक रेशियो भनेको कुनै पनि संगठनको अन्तिम लक्ष्य भनेको साधारण शेयरको बजार मूल्य कस्तो छ, ईपीएस अर्निङ पर शेयर कस्तो छ भन्ने कुरा जानकारी। कसैले शेयरमा लगानी गरिसकेपछि उसको शेयरको मूल्य बजारमा कति छ त भन्ने कुराको जानकारी लिन जसलाई पनि जुन इन्भेस्टरलाई पनि मन हुन्छ। अत त्यो जानकारी प्राप्त गर्नको लागि चाहिँ विभिन्न प्रकारका अर्निङ पर शेयर, त्यसपछि हामीले डीपीएस प्राइस अर्निङ रेशियो, त्यसपछि हामीले मार्केट टु बुक रेशियो, त्यसपछि पीजी रेशियो, थुप्रै पे आउट रेशियोहरू हामी चाहिँ कमन स्टक रेशियोमा निकाल्ने गर्दछौँ है साथीहरु। मैले 2074 क्वेशन नम्बर 12 अस्मिताको ओल्ड एज गोलमा हेर्न सक्नुहुन्छ साथीहरुले। 2074 क्वेशन नम्बर 12 मा सोधेको प्रश्न 10 मार्क्समा अनिवार्य सोध्छ रेशियो एनालाइजबाट है। अब म एकचोटी क्वेशन पनि साथीहरुले स्क्रिनमा हेर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा क्वेशन देखाइराखेका छौं र यहाँ के दिएको छ भने हामीलाई क्याश एन्ड मार्केटेबल भनेर दिएको छ, मार्केटेबल सिक्युरिटीज भनेर दिएको छ है। यो चाहिँ करेन्ट एसेट भित्र पर्ने आइटम हो, बुझ्न पर्ने। फिक्स एसेट भइहाल्यो। क्विक रेशियो दिएको छ हामीलाई। त्यसपछि डेज सेल्स आउटस्ट्यान्डिङ डीएसओ भन्छ है। त्यसपछि हामीलाई सेल्स दिएको छ, नेट इन्कम दिएको छ, करेन्ट रेशियो पनि दिएको छ, रिटर्न अन इक्विटी दिएको छ है। अनि तल के सोधेको छ हेरौ त, क्याल्कुलेसन इज बेस्ड अन 360 डेज भनेको छ। 360 डेज, एक वर्षमा चाहिँ 360 डेज मानेर गर भनेको छ। यदि क्वेशनले केही भनेको हुन्न थियो भने पनि हामीले 360 वा 365 जे गर्दा पनि हुन्छ है। अनि त्यसपछि ज्योति हैज नट इस्यु बाइ प्रिफर्ड स्टक भनेको छ, उसले चाहिँ प्रिफर्ड स्टक इस्यु गरेको छैन भनेको छ। र हामीलाई के सोधेको छ भने ए मा अकाउन्ट रिसिभेबल, आई मा है, आई मा करेन्ट लायबिलिटीज, अनि करेन्ट एसेट, टोटल एसेट, आरओए रिटर्न अन एसेट सोधेको छ, कमन इक्विटी एन्ड लङ टर्म डेट सोधेको छ। हिजोमै अघि मैले यहाँ 5वटा 6वटा रेशियोहरू लेखेको थिएँ। त्यो रेशियो भित्रबाटै हामीलाई सोधेको हो र कुन चाहिँ रेशियोबाट सोधेको म क्वेशन गर्दै गर्दाखेरि पनि त्यो कुरा भन्छु र आवश्यक फर्मुला पनि यहाँ लेख्दै जान्छु है त साथीहरु। र क्वेशनलाई तपाईले एक्चुअली स्क्रिनमा हामी देखाइराखेका छौं, सोलुसनतिर लाग्छु म। हामी गिवन चाहिँ लेख्दैनौं, यसको क्वेशन नै हो यसको गिवन। सोलुसनमा हामी फर्स्टमा के गर्छौं भने अकाउन्ट रिसिभेबल है, हामीलाई आई मा क्याल्कुलेसन सोलुसन निकाल्दै छौं हामी अकाउन्ट रिसिभेबल। अब हेरौं त साथीहरु, अकाउन्ट रिसिभेबल हामीले कहाँबाट निकाल्न सक्छौं त? योसँग सम्बन्धित रहने हामीलाई के इन्फर्मेसन दिएको छ त्यो जानकारी लिन पर्ने हुन्छ है। अब यहाँ हाम्रो क्वेशनमा दिए अनुसार हामी क्याश एन्ड मार्केटेबल सिक्युरिटीजबाट अकाउन्ट रिसिभेबल निकाल्न सक्दैनौं। हामीलाई कुनै न कुनै टपिकको एन्सर दिएको हुनुपर्छ माथि क्वेशनमा। हामीलाई के को एन्सर दिएको छ? क्विक रेशियोको एन्सर दिएको छ, करेन्ट रेशियोको एन्सर दिएको छ, रिटर्न अन इक्विटीको एन्सर दिएको छ, डे सेल्स इन आउटस्ट्यान्डिङ यतिको एन्सर दिएको छ। यो मध्येमा रिसिभेबल केमा आउने आइटम हो त? हामी के निकाल्दा प्रयोग गर्थ्यौं त्यो जान्न पर्ने हुन्छ। हामीले रिसिभेबल चाहिँ साथीहरु अकाउन्ट रिसिभेबल चाहिँ डेज सेल्स आउटस्ट्यान्डिङ निकाल्दा प्रयोग गर्थ्यौं है। डेज सेल्स आउटस्ट्यान्डिङ निकाल्दा प्रयोग गर्थ्यौं। डीएस ओ निकाल्दा हामीले के प्रयोग गर्थ्यौं भने अकाउन्ट रिसिभेबल इन्टु डेज इन अ इयर डिवाइड बाइ एनुअल सेल्स गर्थ्यौं है।
अब हेरौँ त हामीलाई यो पनि दिएको छ, यो पनि दिएको छ, यो पनि दिएको छ, के सोधेको छ अकाउन्ट रिसिभेबल सोधेको छ। डिएसओ कति दिएको छ हामीलाई 40 डेज दिएको छ। क्वेशनमा हेरौँ त 40 डेज दिएको छ। त्यसपछि अकाउन्ट रिसिभेबल निकाल्ने भइहाल्यो है, इन्टु 360 चाहिँ हामीलाई दिएको छ डेज। अब एनुअल सेल्स हामीलाई दिएको सेल्स एनुअल कति दिएको छ 10 लाख दिएको छ है, 10 लाख दिएको छ। अब योबाट के हुन्छ भने अकाउन्ट रिसिभेबल इज इक्वल टु 40 इन्टु 10 लाख डिभाइड बाई 360। यस्तो हामी गर्न सक्छौं है। यसो गरियो भने कति आउँछ हेरौँ त साथीहरु, क्याल्कुलेसन गर्दा 1,11,111.11 एउटा हामीले निकाल्यो आइमा सोधेको है त। अकाउन्ट रिसिभेबल कसरी निकाल्ने, हामीलाई दिएको र सोधेको इन्फर्मेसन कहाँनिर म्याच गर्छ त्यो पत्ता लगाउनु पर्छ है त। त्यसपछि हामीलाई आइआइमा के सोधेको छ करेन्ट लायबिलिटीज सोधेको छ। अनि हामीलाई के दिएको छ हेरौँ त रेशियो दिएको छ क्वेशनले है, करेन्ट रेशियो पनि दिएको छ, क्विक रेशियो पनि दिएको छ। अब हामी के निकाल्न सोधेको छ हामीलाई करेन्ट लायबिलिटीज सोधेको हुनाले हामी क्विक रेशियोबाट जाउँ है। बीमा हामीलाई के सोधेको छ भने करेन्ट लायबिलिटीज है, करेन्ट लायबिलिटीज सोधेको छ। अब करेन्ट लायबिलिटीज निकाल्नको लागि हामी क्विक एसेटबाट जाउँ, क्विक रेशियो है। क्विक रेशियोको फर्मुला के हो भने क्विक एसेट डिभाइड बाई करेन्ट लायबिलिटीज। ल हेरौँ त, अब हामीलाई सोधेको चाहिँ करेन्ट लायबिलिटीज हो, हामीसँग क्विक एसेट पनि छ, क्विक रेशियो पनि छ। अब यहाँनिर बुझ्न पर्ने कुरा के छ भने क्विक एसेटलाई हामी कसरी पनि निकाल्छौँ भने करेन्ट एसेट माइनस क्लोजिङ स्टक, जसलाई इन्भेन्ट्री पनि भनिन्छ, माइनस प्रिपेड। यी दुईटा कुरा है, करेन्ट एसेटमा क्लोजिङ स्टक वा इन्भेन्ट्री र प्रिपेड एक्सपेन्सेसहरु घटाएर आउने एसेटलाई हामी क्विक एसेट भन्छौँ। तर अहिले हामीलाई चाहिँ क्विक एसेटमा के कुरा दिएको छ भने टोटल करेन्ट एसेट दिएको छैन। अब हामीलाई दिएको इन्फर्मेसन अनुसार हामीलाई के दिएको छ भने क्विक एसेटको लागि क्याश एन्ड मार्केटेबल सेक्युरिटीज प्लस अकाउन्ट रिसिभेबल है डिभाइड बाई करेन्ट लायबिलिटी सीएल है। साथीहरु यहाँनिर बुझ्न पर्ने कुरा तपाईहरुले के बुझ्नुस् भने मैले यहाँ क्याश एन्ड मार्केटेबल सेक्युरिटी यो पनि एउटा एसेट हो, करेन्ट एसेट हो, यो अकाउन्ट रिसिभेबल पनि करेन्ट एसेट हो। र यो करेन्ट एसेटमा के घटाएपछि क्विक एसेट आउँछ भने थिए क्लोजिङ स्टक अर्थात इन्भेन्ट्री र प्रिपेड। भनेपछि यो दुईटा एसेटमा प्रिपेड पनि मिसिएको छैन, क्लोजिङ स्टक पनि मिसिएको छैन। अत यसलाई हामीले के भन्न सक्छौं क्विक एसेट भन्न सक्छौं। क्विक रेशियो कति दिएको छ हेरौँ त साथीहरु, 2 इज इक्वल टु क्याश एन्ड मार्केटेबल सेक्युरिटीज 1 लाख प्लस हामीले भर्खरै निकालेको 1 लाख यही हो डिवाइड बाई करेन्ट लायबिलिटीज है। अब ये क्रस मल्टिप्लाई गरौँ 2CL इज इक्वल टु यो गर्दा कति हुन्छ 2,11,111.11 हुन्छ। यो भनेको CL अब है करेन्ट लायबिलिटीज इज इक्वल टु 1,05,000 क्याल्कुलेसन हाल्नुस् त 1,05,555 है 1,05,555.56 एन्सर आउँछ। यसरी हामीले करेन्ट लायबिलिटीज निकाल्यौं है। त्यसपछि हामीलाई अर्को III 3 नम्बरमा के सोधेको छ साथीहरु करेन्ट एसेट है, करेन्ट एसेट सोधेको छ। अब करेन्ट एसेट कति हो त भन्ने कुरा पनि हामीले निकाल्न पर्ने हुन्छ। करेन्ट एसेट है त
करेन्ट एसेट। अब करेन्ट एसेट निकाल्नको लागि हामीलाई के इन्फर्मेसन दिएको छ त भन्दा हामीसँग दुईटा इन्फर्मेसन छ है। क्विक रेशियोबाट हामीले क्विक एसेट मात्रै निकाल्न सक्छौं, करेन्ट एसेट निकाल्न सक्दैनौं अहिलेको कन्डिसनमा। तर हामीलाई प्रश्न के दिएको छ भने करेन्ट रेशियो दिएको छ 3 टाइम। करेन्ट रेशियो 3 टाइम हुने बेला लायबिलिटीज कति छ 1,05,555 हामीले भर्खर निकाल्यौं। यो त अब हेर्नुस् है, क्विक एसेटमा पनि क्विक रेशियोमा पनि करेन्ट रेशियोमा पनि राख्ने लायबिलिटीज एउटै हुने भएको हुनाले हामीले यो 2 नम्बरमा निकालेको लायबिलिटीजलाई राखेर करेन्ट एसेट निकाल्छौं। अब करेन्ट एसेट निकाल्ने फर्मुला करेन्ट रेशियो भनेको करेन्ट एसेट डिभाइड बाइ करेन्ट लायबिलिटीज है। अब हामीलाई करेन्ट रेशियो कति दिएको छ 3 टाइम्स अनि सीए चाहिँ निकाल्ने भइहाल्यो। सीएल भनेको कति हो 1,05,555.56। अब यसलाई मल्टिप्लाई गरौँ त, क्रस मल्टिप्लाई करेन्ट एसेट्स इज इक्वल टु कति हुन्छ रुपीज, करेन्ट एसेट इज इक्वल टु रुपीज कति हुन्छ 3,16,667 है। 3,16,667 आन्सर पोइन्टमा आउँछ, मैले पछाडि लेखेन। यसरी हामीले करेन्ट रेशियोबाट के निकाल्न सक्छौं करेन्ट एसेट निकाल्न सक्छौं है त। त्यसपछि हामीलाई अर्को के सोधेको छ क्वेशनले आईआईमा हेरौँ त साथीहरु, टोटल एसेट सोधेको छ। यहाँनिर आईभीमा टोटल एसेट सोधेको छ। टोटल एसेट निकाल्ने फर्मुला के हुन सक्छ भने कि त हामीलाई एसेट टोटल एसेट टर्नओभर दिन पर्यो है, नत्र भने हामीलाई के छ भने इन्फर्मेसन हामीले भर्खरै करेन्ट एसेट निकाल्यौं है। अब करेन्ट एसेटमा प्लस फिक्स एसेट गरेपछि के हुन्छ करेन्ट एसेटमा प्लस फिक्स एसेट गरेपछि टोटल एसेट हुन्छ। करेन्ट एसेट अहिले भर्खरै निकालेको 3,16,667 प्लस फिक्स एसेट हामीलाई क्वेशनले दिएको छ हेरौँ त, फिक्स एसेट 2,83,050 2,83,050 दिएको छ है। 2,83,050 दिएको छ। यो जोडाउँदा 5,49,000 5 लाख क्याल्कुलेसन गरौँ साथीहरु 5,49,716 है 716 एन्सर। ल यसरी हामीले के पनि गर्न सक्छौं 717 है 717 टोटल एसेट निकाल्न सक्यौं टोटल एसेट। त्यसपछि अर्को हामीलाई के सोधेको छ हेरौँ त, भीमा आरओए रिटर्न अन एसेट है, रिटर्न अन एसेट सोधेको छ। अब रिटर्न अन एसेट भनेको के हो भने टोटल एसेटमा हामीले कति इन्कम गर्न सक्छौं भनेको, त्यो इन्कम हामीलाई नेट इन्कम दिएको हुन्छ। त्यो इन्कममा चाहिँ एसेटले कति रिटर्न गर्न सक्छ त। अब हेरौँ त साथीहरु एसेट कति रहेछ जम्मा जम्मी त्यो संगठनमा 5,49,717 एसेट रहेछ। एसेट यो कति रिटर्न गर्न नेट इन्कममा कति रिटर्न हुन्छ त, यसले कति रिटर्न गर्न सक्छ त भन्ने कुरा है। रिटर्न हामीलाई सोधेको भीमा आरओए भनेको रिटर्न अन एसेट्स भनेको है। अब यसको फर्मुला के हुन्छ भने आरओए इज इक्वल टु नेट इन्कम। यो रिटर्न अन एसेट रिटर्न अन इक्विटी भन्यो भने माथि नेट इन्कम राख्ने, तल चाहिँ अब यहाँ एसेट भनेको छ भने टोटल एसेट राख्ने है, त्यसपछि इक्विटी भनेको छ भने तल इक्विटी राख्ने है त। अहिले चाहिँ हामीलाई आरओए सोधेको छ, नेट इन्कम चाहिँ दिएको छ क्वेशनले। हेरौँ त साथीहरु नेट इन्कम चाहिँ दिएको छ। नेट इन्कम कति दिएको छ क्वेशनमा भने नेट इन्कम भनेर 50,000 दिएको छ अनि टोटल एसेट अहिले भर्खर निकालेको यही 5,49,717 ल इन्टु 100 है, इन्टु 100 गर्दा हुन्छ, यो पर्सेन्टेजमा आउँछ। कति आउँछ क्याल्कुलेसन गर्नुस् त साथीहरु 8.33% है आरओए। त्यसपछि अर्को हामीलाई के सोधेको छ हेरौँ त, क्याल्कुलेसन अफ कमन इक्विटी है, इक्विटी सोधेको रहेछ इक्विटी। अब इक्विटी हामीले कसरी निकाल्ने,
इक्विटी निकाल्नको लागि रिटर्न अन इक्विटी दिएको छ हामीलाई, नेट इन्कम पनि दिएको छ हामीलाई। अब हामीले इक्विटीको अमाउन्ट निकाल्न पर्ने छ है। हामीले इक्विटीको अमाउन्ट कसरी निकाल्छौँ भने सजिलो छ, हामी ROE को फर्मुला लगाउँछौँ, क्याल्कुलेसन अफ इक्विटी है। क्याल्कुलेसन अफ इक्विटी। अब हेरौँ त ROE इक्विटी को फर्मुला नेट इन्कम डिवाइड बाई इक्विटी हो कि होइन? हो। अब हेर्नुहोस् त हामीलाई ROE दिएको छ 0.1 to 12% दिएको छ, नेट इन्कम कति दिएको छ 50,000 दिएको छ है, क्वेसनमा दिएको छ। अनि इक्विटी निकाल्न पर्ने छ है त। अब यहाँबाट इक्विटी इज इक्वल टु कति गर्छौँ हामी 50,000 डिवाइड बाई 0.12 है। यसो गर्दा कति आउँछ क्याल्कुलेसन गर्नुस् त साथीहरु, 4,16,667 रिटर्न अन इक्विटी यसरी निकाल्छौँ। अझै हामीले अर्को पनि सोधेको रहेछ लङ टर्म डेब्ट है, लङ टर्म डेब्ट। अब लङ टर्म डेब्ट कसरी निकाल्ने त? क्याल्कुलेसन अफ लङ टर्म डेब्ट गर्नुपर्ने भएको छ हामीलाई। क्याल्कुलेसन अफ लङ टर्म डेब्ट भनेको कसरी निकाल्न सकिन्छ भने लङ टर्म डेब्ट है। लङ टर्म डेब्ट निकाल्नको लागि हामीले कुन फर्मुला युज गर्छौँ भने लङ टर्म डेब्ट इज इक्वल टु टोटल एसेट्स माइनस यसमा के गरौँ भने करेन्ट लायबिलिटीज प्लस इक्विटी जोडौँ है। यसरी हामीले लङ टर्म डेब्ट निकाल्न सक्छौँ। करेन्ट लायबिलिटीज प्लस इक्विटी घटायो, टोटल एसेटमा करेन्ट लायबिलिटीज प्लस इक्विटी घटाएपछि हामी के निकाल्न सक्छौँ? लङ टर्म डेब्ट निकाल्न सक्छौँ। अब हामीलाई टोटल एसेट हामीले अघि निकालेका थियौँ, कति निकालेका थियौँ हेरौँ त साथीहरु क्वेसनमा। टोटल एसेट हामीले 5,49,717 माइनस अब यो करेन्ट लायबिलिटीज कति निकालेका छौँ हेरौँ त अघि। करेन्ट लायबिलिटीज चाहिँ हामीले निकालेका थियौँ 1,05,555, 1,05,555, प्लस इक्विटी अहिले भर्खर निकालेका छौँ 4,16,667 है त। अब यसरी टोटल एसेटबाट करेन्ट लायबिलिटीज र इक्विटी घटाएपछि के आउँछ? लङ टर्म डेब्ट आउँछ है। लङ टर्म डेब्ट कति आउने भयो? अब हेरौँ त 77,495 गर्नुस् यसलाई। ल यसलाई हामी लङ टर्म डेब्ट भनेर भन्छौँ। ₹77,495 एन्सर। यसरी हामीले विभिन्न प्रकारका रेसियोमा सोधेका प्रश्नहरूको उत्तर दिन सक्छौँ। साथीहरु यस्तै अन्य थुप्रै रेसियोहरू पनि छ, हामीले नर्मली सबै रेसियोहरूमा आउने प्रश्नहरू गरिसकेका छौँ। यस्तै अरू प्रश्नहरू पनि हामी गर्दै जानेछौँ। र म साथीहरुलाई अब एउटा अर्को इम्पोर्टेन्ट प्रश्न गर्न गइराखेको छु, टाई रेसियो वाला है। टाई रेसियो सँग सम्बन्धित प्रश्न एकदमै एक्जाममा सोध्ने भएको हुनाले त्यो प्रश्न गर्न गइराखेको छु है त। साथीहरु हामी यो रेसियो एनालाइसिसमा अर्को प्रश्न गर्न गइराखेका छौँ, एकदमै इम्पोर्टेन्ट थर्ड इयरमा। मैले अघि पनि भने टाई रेसियो वाला 2065 क्वेसन नम्बर 3 हेरौँ है। के भनेको छ पहिला क्वेसन हेरौँ त। गार्मेन्ट एक्सपोर्ट इन्स्योरेन्स हैज ₹50 लाख अफ डेब्ट आउटस्ट्यान्डिङ है, एन्ड इट पेज इन इन्ट्रेस्ट रेट अफ 12% एनुअली भनेको छ। हामीलाई डेब्ट र इन्ट्रेस्ट रेट दिएको छ। कर्पोरेसन एनुअल सेल्स ₹20 लाख दिएको छ। इट्स एभरेज ट्याक्स रेट 25% एन्ड इट नेट बैंक विल रिफ्युज अर रिन्यू द लोन एन्ड विल रिजल्ट भनेको छ। हामीलाई टाई रेसियो र प्रॉफिट मार्जिन को पर्सेन्टेज चेन्ज सोधेको छ है। यो एकदमै यो प्रश्न धेरै पटक सोधेको छ, सेम यही प्रश्न सोधेको छ। त्यसले गर्दा यसलाई चाहिँ अलिकति ध्यान दिएर गर्नु होला भन्न चाहन्छु। अब हामीलाई गिभनमा के दिएको छ? गिभनमा हामीलाई डेब्ट दिएको छ है। यो साइड मैले गिभन लेखेँ,
गिभनमा डेब्ट दिएको छ 50 लाख, त्यसपछि इन्ट्रेस्ट दिएको छ 12% अफ 50 लाख है। जति डेब्ट हुन्छ त्यसैको हामीले इन्ट्रेस्ट क्याल्कुलेसन गर्न पर्ने हुन्छ। यो गर्दा 6 लाख। हामीलाई टाई रेसियोमा इन्ट्रेस्ट चाहिन्छ नि त, त्यसले गर्दा हामीले इन्ट्रेस्ट निकाल्नै पर्ने हुन्छ। त्यसपछि हामीलाई के दिएको छ भने क्वेसनमा सेल्स दिएको छ है, सेल्स दिएको छ 20 मिलियन है साथीहरु, 20 मिलियन दिएको छ सेल्स। त्यसपछि हामीलाई ट्याक्स रेट दिएको छ 25%। त्यसपछि हामीलाई नेट प्रॉफिट दिएको छ है, नेट प्रॉफिट 3% अफ सेल्स भनेको 20 मिलियन को 3% भनेको छ 6 दुना भनेपछि कति हुन्छ भने 6 लाख हुन्छ है, नेट प्रॉफिट 6 लाख। त्यसपछि हामीलाई हेरौँ त साथीहरु क्वेशनले के पनि भनेको छ भने द कर्पोरेसन डज नट मेन्टेन अ टाई रेशियो अफ लिस्ट 4 टाइम्स। यो हामीलाई होल टाई रेशियो दिएको, यसलाई अहिले हामीलाई चाहिन्छ। त्यसपछि हामीलाई व्हाट इज द कर्पोरेसन टाई रेशियो भनेको छ हे, व्हाट इज द कर्पोरेसन टाई रेशियो भनेर भनेको छ। ल अब हामी ए नम्बरको सोलुसन गर्नतिर लागौं है। टाई रेशियो भनेर सोधेको छ ए मा, यतातिर मैले ए मा लेखे टाई रेशियो है। टाई रेशियो सोधेको छ। मैले अघि पनि भनेको थिएँ टाई रेशियो भनेको टाइम इन्ट्रेस्ट अर्निङ रेशियो भनेको, टाई रेशियो निकाल्ने फर्मुला के हो भने EBIT डिवाइड बाई इन्ट्रेस्ट एक्सपेन्सेस है, इन्ट्रेस्ट एक्सपेन्सेस नै हुन्छ। अब अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हामीलाई EBIT दिएको छ कि छैन त्यो पत्ता लगाउन पर्यो है। हामीलाई क्वेशनले नेट प्रॉफिट दिएको छ, यहाँनिर बुझ्न पर्ने कुरा नेट प्रॉफिट दिएको छ। नेट प्रॉफिट त EBIT होइन नि त, EBIT मा इन्ट्रेस्ट घटाइसकेपछि र ट्याक्स घटाइसकेपछि आउने कुरा हो। सुन्नु यहाँनिर मैले अब हेरौँ EBIT मा मैले खाली राखे, इन्ट्रेस्टमा 6 लाख लेखिहालेँ है, किनभने इन्ट्रेस्ट 6 लाख छ। अब हामी यहाँनिर वेयर गर्छौँ, वेयर EBIT निकाल्छौँ। अब EBIT कसरी निकाल्छौँ भने मैले यहाँनिर अलिकति बुझाउन चाहे। नेट प्रॉफिट भनेको है EBIT मा माइनस आई गरेपछि के आउँछ EBT आउँछ, अनि यो EBT मा माइनस ट्याक्स गरेपछि के आउँछ नेट प्रॉफिट आउँछ। अब भने हामीलाई अहिले चाहिएको के हो EBIT, घटाउँदै गएर हामीले नेट प्रॉफिट निकाल्दियौ भने अब जोड्दै गएर के निकाल्ने EBIT निकाल्ने है। अब नेट प्रॉफिटबाट अब पहिला सुरुमा हामी के निकालौं भने EBIT निकाल्ने भन्दा पहिला चाहिँ EBT निकालौं है, EBT निकालौं। EBT भनेको चाहिँ के हो भने नेट प्रॉफिट मा हामीले ट्याक्स घटाएका थियौं 1 माइनस टी, यसो गर्ने है। नेट प्रॉफिट कति दिएको छ 6 लाख छ हामीसँग, 1 माइनस ट्याक्स कति छ 0.25। यो गर्दा EBT कति आउँछ क्याल्कुलेसन हान्नु त साथीहरु। यो गर्दा क्याल्कुलेसन गर्दा कति आउँछ भने 8 लाख आउँछ है, 8 लाख आयो, EBT 8 लाख आयो। अब यो 8 लाखमा अब हामीले निकाल्ने त के हो EBIT मा माइनस आई गरेर EBT निकालेको हो भने अब EBT मा प्लस आई गर्यो भने के निस्किन्छ EBT प्लस आई गर्यो भने EBIT निस्किन्छ है। अब हेरौँ त 8 लाख चाहिँ EBT छ प्लस 6 लाख चाहिँ इन्ट्रेस्ट छ, गर्यो भने 14 लाख भयो है। हो यो 14 लाखमा हेरौँ त साथीहरु, अब हेरौँ यहाँनिर बुझ्नै पर्ने कुरा छ है। यो EBIT 14 लाख आयो है, यो 14 लाखमा माइनस आई गर्यौं, माइनस आई कति गर्यौं 6 लाख गर्यौं, 6 लाख गर्दा EBT कति आयो 8 लाख आयो। यहाँ 8 लाख आछ कि छैन 8 लाख आयो। अब यो EBT मा माइनस ट्याक्स गरेको छ 15% गरेर नेट प्रॉफिट निकालेको थियो, नेट प्रॉफिट कति छ 6 लाख छ हो। यही 6 लाखबाट हामीले 14 लाख EBIT निकालेको है। यसरी हामीले नेट प्रॉफिटबाट EBIT निकाल्न सक्नुपर्छ। यहाँनिर 14 लाख लेखौं ल। 14 लाखलाई 6 लाखले डिवाइड गर्दा कति आउँछ 2.33
टाइम्स यति गर्यो भने 5 मार्क्स आयो है। अब दोस्रोमा के सोधेको छ हेर्नु त साथीहरु, बीमा बाई व्हाट पर्सेन्टेज नेट प्रॉफिट मार्जिन शुड इन्क्रिज इन अर्डर टु गेट लोन रिन्युड भनेको छ है। यदि लोनलाई रिन्यू गरियो भने कति प्रतिशत प्रॉफिटमा इन्क्रिज गर्न पर्छ भनेको छ। यसको लागि चाहिँ हामीले पुरानो टाई रेशियोबाट हामीले ईबीआईटी निकाल्न पर्ने हुन्छ है। ल बी को लागि मैले बी को सोलुसन गर्न गइराखेको छु। यसको लागि हेरौँ त, टु गेट लोन रिन्युड द टाई, यदि टाई रेशियो 4 टाइम्स हुँदा है, यो कुरा फेरि क्वेसनले 4 टाइम्स, हेरौँ त माथि क्वेसनमै 4 टाइम्स टाई रेशियो दिएको छ। अघि निकाल्यौँ नि टाई रेशियो, त्यो टाई रेशियोमा त 6 लाख नै प्रॉफिट हुन्छ, त्यसमा इन्क्रिज गर्ने घटाउने बढाउने कुरा रहेन। अब हामीले 4 टाइम्स टाई रेशियो कायम गर्नको लागि कति प्रतिशत प्रॉफिटमा इन्क्रिज गर्न पर्छ भन्ने प्रश्नमा हामी पहिला ईबीआईटी निकालौँ है। यो 4% हुँदाखेरिको 4 टाइम्स हुँदाको ईबीआईटी कति हुन्छ त्यो निकालौँ। अब टीआईई रेशियो टाई रेशियो इज इक्वल टू ईबीआईटी माइनस इन्ट्रेस्ट गरौँ है। अब हेरौँ त टाई रेशियो कति छ, 4 टाइम्स छ, ईबीआईटी निकाल्ने भनेको छ, यो 4 टाइम्स हुँदा डिभाइड बाइ इन्ट्रेस्ट 6 लाख छ। यहाँनिर नझुकिने, ईबीआईटी कति हुने भयो, 24 लाख हुने भयो। अब हेरौँ है, ईबीआईटी अघि ईबीआईटी कति थियो, कति निकालेका थियो, 14 लाख निकालेका थियौँ। त्यो नयाँ थियो, नयाँ टाई रेशियोमा 14 लाख हुन्थ्यो भने अब पुरानो टाई रेशियोमा कति हुँदो रहेछ, 24 लाख हुँदो रहेछ। अब यसमा हामीलाई के सोधेको भने अब यसबाट हामीले नेट प्रॉफिट निकालौँ है। नेट प्रॉफिट निकालौँ। नेट प्रॉफिट कसरी निकालौँ भने बुझ्न पर्ने कुरा है। नेट प्रॉफिट अब यो ईबीआईटी मा माइनस आई गर्छौं, त्यसपछि -1 माइनस आई गरेपछि के आउँछ, ईबीटी आउँछ, ईबीटी आउँछ -1 माइनस टी गर्यो भने के आउँछ, नेट प्रॉफिट आउँछ है। यसरी हामीले फेरि नेट प्रॉफिट निकाल्न पर्ने हुन्छ। अनि यसै सर्टकटमा लेख्दा पनि हुन्छ 1 माइनस टी गरेर है त। ईबीआईटी 24 लाख माइनस आई भनेको 6 लाख -1 भनेको 1, टी भनेको 0.25 है। ट्याक्स कति छ, 25% छ। यसरी नेट प्रॉफिट कति आउँछ, घटाउँदै जाउँदा साथीहरु नेट प्रॉफिट 13,50,000 आउँछ है। 13,50,000 आउँछ। अब नेट प्रॉफिट मार्जिन निकाल्न पर्यो। पर्सेन्ट रेट कति हो त, हामीलाई त पर्सेन्टेज भनेको छ। नेट प्रॉफिट कति हो त, मार्जिन भनेको पर्सेन्टेजमा भनेको है। नेट प्रॉफिट डिवाइड बाई सेल्स गर्ने हो है। नेट प्रॉफिट कति छ, 13,50,000 छ। सेल्स कति छ, 20 मिलियन छ। 13,50,000 20 मिलियन छ। यो गरियो भने 6.75% के आयो, प्रॉफिट आयो। 4 टाइम्स टाई रेशियो हुने बेला अब हामीलाई कति इन्क्रिज गर्न पर्छ भनेको छ है त। अब हेरौँ त, पुरानो नेट प्रॉफिट कति थियो, पुरानो नेट प्रॉफिट कति थियो, 3%। अहिलेको नेट प्रॉफिट कति भयो, अहिलेको नेट प्रॉफिट कति भयो, 6.75% भयो भने कति प्रतिशत चेन्ज हुन्छ त नेट प्रॉफिटमा भन्दा हेन्स द चेन्ज इन नेट प्रॉफिट गरौँ है। हेन्स द चेन्ज इन नेट प्रॉफिट गरौँ। अब नेट प्रॉफिट गर्दा पुरानो नयाँ कति छ, -3 डिवाइड बाई 3 इन्टु 100 गर्दाखेरि 125% है। 125% हुन्छ यसको एन्सर। यसरी हामीले टाई रेशियोको हिसाब पनि गर्न सक्छौं। र विद्यार्थी साथीहरु, हामी यो सम्भवतः फन्डामेन्टल अफ फाइनान्शियल म्यानेजमेन्ट बीबीएस थर्ड इयरको हामीले पहिलो भिडियो राखेका छौं। तपाईहरुलाई आवश्यक पर्ने सबै च्याप्टरको भिडियो हामी यसै गरी च्याप्टर वाइज तपाईहरुलाई आवश्यक पर्ने भिडियो राख्ने नै छौं। त्यसको लागि आगामी भिडियोहरु प्रतीक्षा गरेर बस्नु होला भनी भन्न चाहन्छौं। र हामीले यसरी भिडियो राखेको सन्दर्भमा हामीले यसरी भिडियो राख्दै गर्दाखेरि हाम्रो भिडियोबाट तपाईलाई अध्ययन गर्न केही सहज भएको छ भने एकपटक जसरी भए पनि हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाललाई चाहिँ लाइक, सब्स्क्राइब र शेयर गरेर सहयोग गरिदिनु होला भन्दै अर्को भिडियोमा
भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। हस्त नमस्कार।